हेलो एभ्रिवान। आजको यो भिडियोमा हामीले TP-Link को राउटर सेटअप गर्न सिक्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला TP-Link को राउटरलाई हामीले कम्प्युटरमा जोड्नुपर्ने हुन्छ या वायरलेसबाट कनेक्ट गरे पनि हुन्छ। मैले अब यो TP-Link को राउटरलाई कनेक्ट गर्न गइरहेको छु। त्यसपछि TP-Link को डिफल्ट आइपी एड्रेस 192.168.0.1 हुन्छ। र अन्य कुनै पनि राउटरहरूमा हामीले पहिला आइपी एड्रेसहरू हेर्नको लागि हामीले के गर्नुपर्छ भने भएसम्म राउटरको आइपी एड्रेसहरूमा DHCP ब्रोडकास्ट गरेकै हुन्छ। यसमा राइट क्लिक गरेर यो इन्टरनेटको आइकनमा अथवा वाइफाईको आइकनमा अथवा एथरनेटको आइकनमा राइट क्लिक गरेर ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि इथरनेटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि नेटवर्क एन्ड सेटिङ सेन्टरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर कुन पोर्टमा जोडेको छ, कुन इन्टरफेसमा जोडेको छ, त्यही इन्टरफेसलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँनिर डिटेलमा क्लिक गर्नुपर्ने हुन्छ। डिटेलमा क्लिक गरिसकेपछि यहाँ डिफल्ट गेटवे भन्ने जुन छ त्यो आइपी एड्रेस चाहिँ राउटरको आइपी एड्रेस हो। अहिले TP-Link को केसमा 0.192.168.0.1 हुन्छ भने अब कुनै कुनै TP-Link को आफैमा पनि 1.1 पनि हुने गर्छ। त्यसपछि अब हामीले योलाई नयाँ फ्रेस राउटर हो। अब यसलाई म रिसेट गरेर फेरि पुनः सेटिङ गर्नेछु है। फ्याक्ट्री डिफल्ट गरेर सेटिङ गर्नेछु। ओके, यो राउटर रिसेट भइसक्यो। अब फेरि पुनः खोल्दाखेरि यसले चाहिँ सुरुमा पहिलो लगइन युजर नेम त छैन, पासवर्ड मात्रै। पासवर्ड चाहिँ यसले फर्स्ट टाइम राउटर खोलेको बेलामा पासवर्ड नयाँ राख्नलाई पासवर्ड भन्छ। यसले दुई ठाउँमा दिन्छ, कन्फर्मेसनको लागि र नयाँ राख्नुको लागि न्यू पासवर्ड हो यो। अब मैले आफूले रिमेम्बर याद गर्ने पछिको टाइममा राउटरमा पासवर्ड चेन्ज गर्दाखेरि चाहिने पासवर्ड, वाइफाईको पासवर्ड चेन्ज गर्दाखेरि चाहिने पासवर्ड यो हो। यसलाई चाहिँ आफूले याद हुने खालको पासवर्ड नै राख्नुपर्ने हुन्छ। ओके, चेन्ज भएर पनि राउटर खोलिसक्यो। अब हामीले भएसम्म सुरुमा अलरेडी कनेक्सन CPE-बाट गरिसकेको छ भनेपछि हामीले यसमा नेक्स्ट गर्नुपर्ने हुन्छ। अनि यसमा वायरलेस राउटर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि धेरैजसो ISP 99% ISP-हरूले तपाईँहरूलाई PPPoE युजर नेम नै दिने भएकोले PPPoE, यो रसिया PPPoE भन्ने चाहिँ पोइन्ट टु पोइन्ट प्रोटोकल ओभर इथरनेट भन्ने हो यो। त्यसपछि तपाईँहरूले ISP-बाट पाएको युजर नेम र पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मेरो केसमा मैले यो क्रिएट गरेको छु। यो चाहिँ तपाईँहरूले आफूले आफ्नो हिसाबले राख्न पाइँदैन। यो चाहिँ ISP-बाट नै मागेर राख्नुपर्ने हुन्छ। यो ISP-हरूको आफ्नो रेडियस सर्भरमा भएको युजर नेम पासवर्ड हो र यसैमा पैसा रिचार्ज गर्दा जे गर्दा पनि यही नै चाहिने हुन्छ। त्यसपछि यहाँनिर यो ड्युल ब्यान्डको राउटर भएको हुनाले 2.4 र 5 GHz दुईटा नै देखाएको छ। दुवैको सेटिङ गर्ने भनेर टिक लाग्दो रहेछ। यहाँनिर टिक लगाउनु मिल्छ। फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। अहिले यो 2.4 वायरलेसको हो। वायरलेसकोमा मैले जस्तो सिम्पल वाइफाई 2.4 लेख्थेँ। यो SSID जुन हामीले ल्यापटपहरूमा देखाउँछ त्यो SSID हो। यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। आफूलाई याद हुने खालको वाइफाई कनेक्ट गर्दाखेरि चाहिने मिनिमम 8वटा क्यारेक्टर हुनुपर्छ। नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यो 5 मेगाहर्जको सेटिङ आयो। 5 वाइफाई 5 भनेर राखेँ मैले। पासवर्ड पनि सेम आफूले सम्झिने खालको र पछि 5 मेगाहर्ज वाइफाईमा कनेक्ट गर्दाखेरि चाहिने पासवर्ड हो यो। यो चाहिँ देखाउने SSID हो। अब चाहिँ हामीले यहाँ सेभ गर्नुपर्ने हुन्छ।
यो यहाँ घुम्ने बेलासम्म हामीले वेट गर्नुपर्ने हुन्छ। सेटिङ भइसकेपछि यसले स्ट्याटसमा आयो। स्ट्याटसमा सेटिङ भयो कि भएन भनेर हामीले यहाँनिर स्ट्याटसमा चेक गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सकिन्छ, जस्तै यो 2.4 वायरलेसको सेटिङ हो यो, अनि 5 मेगाहर्जको सेटिङ हो यो। त्यसपछि वाइनमा जुन हामीले युजर नेम पासवर्ड राखेका थियौँ अघि, यो त्यो युजर नेम पासवर्ड चाहिँ यहाँ देखाएको छ। युजर नेम पासवर्ड चाहिँ कनेक्ट भएर त्यसले आइपी पाएको, कनेक्ट भयो कि भएन वाइनमा भनेर हामीले यो वाइन सेटिङमा हेर्न सकिन्छ। अब यहाँ तलतिर आइसकेपछि हामीले इथरनेट जुन कनेक्ट गरेका छौँ, यो वाइन पोर्टको हो र यो ल्यान्ड पोर्टको मेरो ल्यापटप जोडिएको छ यसमा। यसमा पनि कति देखाएको छ, 1G देखाएको छ कि 100 देखाएको छ कि कहिलेकाहीँ 10 देखाउन सक्छ। हुनुपर्ने चाहिँ 100 एमबिपिएस फुल डुप्लेक्स नै हो। र 100 एमबिपिएस फुल डुप्लेक्स देखाएको छैन भनेपछि, तपाईँको 10 एमबिपिएस देखाएको छ भनेपछि वायरमा समस्या हुनसक्छ। हो, त्यो ट्रबल सुटिङमा काम आउँछ त्यो कुराहरू। अब यहीलाई नै हामीले अब त्यो मैले विजार्ड यो क्विक सेटअपको विजार्डको थ्रु गरेको थिएँ भने, अब यसलाई चाहिँ हामीले रिभ्यू गरौँ। र अब नर्मली गर्दाखेरि हामीले यहाँ यो क्विक सेटअपबाट नगएर नेटवर्कमा क्लिक गर्नुपर्ने हुन्छ। नेटवर्कमा क्लिक गरिसकेपछि वाइनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ पिपिपिओईमा टिक लाउनु पर्ने, सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अब त्यहाँ योभन्दा अगाडि हामीले क्विक सेटअपमा नपाएको सेटिङ यहाँनिर एउटा के छ भन्दाखेरि, यो यहाँ अथेन्टिकेसन टाइप भन्ने छ, जो यो युजर नेम पासवर्ड जो मैले क्विक सेटअपमा पिपिपिओमा राखेको थिएँ त्यही युजर नेम पासवर्ड हो, अलरेडी यहाँ छँदैछ। मैले अहिले त्यसलाई केही गर्नु परेन। बाइ द वे फेरि मेनुअली गर्दाखेरि पनि यसरी पनि गर्न सकिन्छ। र यसमा हामीले यहाँ भएसम्म पिएपी पासवर्ड अथेन्टिकेसन प्रोटोकल भन्ने हो, यसलाई चाहिँ यहाँ यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ अनि सेभ गर्नुपर्ने हुन्छ। र भविष्यमा यसको पासवर्डहरू चेन्ज गर्नु पर्यो भनेपछि यसलाई भनौँ, यसलाई लगआउट गरेर सुरुमा खोल्दाखेरि यसरी खुल्छ होइन, लगइन हुन्छ। त्यसपछि यहाँनिर 2.4मा गर्ने हो भने 2.4मा क्लिक गरेर एसएसआइडीको नाम चेन्ज गर्न सकिन्छ। 2.4 हो है, यो 2.0 भएछ। नाम गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। र त्यसको यहाँ गएर वायरलेस सेक्युरिटीमा गएर हामीले यहाँ अघि राखेको जुन पासवर्ड थियो यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। भविष्यमा फेरि हामीले पासवर्ड चेन्ज गर्नु परेमा यसरी पनि चेन्ज गर्न सकिन्छ। र यो चाहिँ वाइफाई देखायो कि देखाएन भनेर हामीले यहाँ हेर्न सक्छौँ। यहाँनिर देखाएको छ 2.4 र 5 मेगाहर्ज भनेर दुईवटा देखाएको छ है। ल साथीहरू, यति नै हो यसको सेटिङ गर्ने।